बेकरी, होटल्स एन्ड रेस्टुरेन्ट, लमही नगरपालिका 5, कान्छी रोड, लमही दाङ। धेरै वर्षसम्म फुलबारी अन्डरग्राउन्ड रेस्टुरेन्ट र लाल किरण होटल एन्ड लज सञ्चालन गरी अब आफ्नै निवासमा दौतरी होटल लज एन्ड रेस्टुरेन्ट लिएर तपाईँ माझ आइपुग्यौं। नयाँ व्यवस्थापनका साथ नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल खाना र नास्ताका परिकार, एसी रुम, नर्मल रुमको व्यवस्था, विभिन्न कार्यक्रमका लागि हलको व्यवस्था रहेको छ। रेस्टुरेन्टमा एसीको व्यवस्था, दक्ष तथा अनुभवी कुकद्वारा सम्पूर्ण फुड आइटम उपलब्ध गराइने, हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। प्रोप्राइटर रामप्रसाद आचार्य, सम्पर्क मोबाइल नम्बर 9848871250 र 9828062240। दौतरी होटल लज एन्ड रेस्टुरेन्ट, लमही नगरपालिका 5, कान्छी रोड, लमही दाङ।